दाङमा गाडेको अवस्थामा एकजना महिलाको शव फेला परेको छ। गोराइप महानगरपालिका 12 रतनपुरकी 40 वर्षीय शारदा केसीको शव गाडेको अवस्थामा बुधबार दिउँसो उनकै घर नजिक फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी राजन गौतमले जानकारी दिनुभयो। मृतकका श्रीमान मेघराज केसी भने फरार रहेका छन्। केसीले हत्यापछि श्रीमतीको शव गाडेको हुन सक्ने प्रहरीको आशंका छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। उता विद्युतको करेन्ट लागेर गुल्मीमा एक व्यक्ति खाइते हुनु भएको छ। नेपाल विद्युत प्राधिकरण गुल्मी वितरण केन्द्र अन्तर्गत बिरुवास सब स्टेसनमा कार्यरत रामचन्द्र लुइटेल गम्भीर घाइते हुनुभएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। रेसुङ्गा नगरपालिका 7 निवासी लुइटेल बिहिबार बिहान गुल्मी दरबार गाउँपालिका 4 अन्तर्गत रिपाहाटोलमा सिस्ने लिफ्टिङ खानेपानीको मोटर चलाउने क्रममा अचानक करेन्ट लाग्दा घाइते हुनुभएको हो। घाइते लुइटेलको स्थानीय स्वास्थ्य संस्थामा उपचार हुन नसकेपछि मिसन अस्पताल पाल्पामा उपचार भइरहेको नेपाल विद्युत प्राधिकरण गुल्मी वितरण केन्द्रका प्रमुख अर्जुन पोखरेलले जानकारी दिनुभयो। घाइते लुइटेलको घाँटी र तिघ्रा समेत चलेको बताइएको छ।